हेलो गुड मर्निङ एभ्रिवान सबैजनालाई फेरि पनि म तपाईँहरूको माझमा चाहिँ नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले चिकन बिरयानी रेसिपी लिएर आएको छु। Oh my God! Wow! तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ मेरो स्टाइलमा मलाई जस्तो आउँछ म त्यस्तै बनाउँछु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि मैले चाहिँ त्यसको लागि अलरेडी सबै कुराहरू चाहिँ काटकुट गरिसकेँ। तपाईँहरूले देखाउँछ है त। मैले प्याज कोलगेटा करियो खुर्सानी सबै काटिसकेँ। यता चाहिँ पाक्दैछ, डढिसक्यो भाइ मेरो त। यसरी अलरेडी अलिकति पाकिसकेँ। अनि यता चाहिँ यसरी यो चाहिँ रोस्ट गरेर चाहिँ अनि मैले फेरि यसलाई चाहिँ यसरी निकाल्छु है त। यसरी निकालेर ओ माई गड, मेरो त डढ्यो कि पाक्यो हो यो त साथीहरू। बिहान बिहान जोस चलेर बुढा बुढी मिलेर लु त हालिदिउँ न आज भनेर गरेको। यसरी मेथी पड्काउनुपर्छ। मेथी पड्काछु, तेल पनि सेलाइसक्यो। मेथी नि पड्काउँछु, जिरा पनि पड्काउँछु। यसरी सबै कुरा यसरी पड्काउँछु। अनि खुर्सानी पनि हाल्छु। त्यसपछि मैले अब प्याज पनि हाल्नु त्यसमा। प्याज चाहिँ मजाले यसरी यम्मी तर लास्टसम्म चाहिँ हेरिदिनु प्याज यसरी हाल्नुपर्छ है। तर मैले यो कुराहरू मसलाहरू जस्तो मैले चामल चाहिँ अघि नै भिजाएर राखेको है। त्यसमा म तपाईँहरूको चामल चाहिँ भिजायो भने नरम हुन्छ। अनि म चाहिँ अघि मैले 2.5 कप चाहिँ हालेको छु। त्यही 2.5 म चाहिँ पानी पनि हाल्दै पछि पकाउनु। अनि ठिक त मिडियम हुन्छ। अनि खाएको मजाले यस्तो हुँदैछ है मेरो। अब चाहिँ म गोलबेड हाल्छु यसरी। के हो ल, म प्लेटले नै हालिदिन्छु। गोलबेड र प्याज अलिअलि पाकिसकेपछि रातो हुन थालेपछि मात्रै चाहिँ मैले चाहिँ गोलबेड हाल्छु क्या यसरी पारेर। के हो गोलबेडा कम भयो त्यो मैले एउटा मात्रै हालेँ। आफैलाई चाहिने जति पनि तपाईँहरूले चाहिँ हाल्न सक्नुहुन्छ है। यसरी मेरो हुँदैछ है, पाक्दैछ। अब चाहिँ मैले ठुलो खुर्सानी नि हाल्छु यसरी। आफूले जति चाहिन्छ अब तपाईँ पिरो खान सक्नुहुन्छ पनि त्यो अनुसारले हाल्नु होला। हामी चाहिँ ठिक हाल्छौँ। मेरो बुढालाई चाहिँ त्यस्तो पिरो मनपर्छ तर मलाई मनपर्छ। अब स्वाद अनुसार नुन पनि हाल्नुपर्छ है। मैले अघि नै म्यारिनेट गर्ने बेला पनि हालेको थोरै, त्यही भएर म चाहिँ ठिक्क हाल्छु स्वाद अनुसारको नुन। त्यसपछि बेसार पनि हाल्नुपर्छ त्यो अनुसारले। ठिक्कको हाल्नुपर्छ, धेरै हाल्नु ठिक हुन्छ है। त्यसपछि आफूसँग मसला जे छ त्यो हाल्नु होला। मसँग चाहिँ मिट मसला चाहिँ म त्यही हाल्छु। अनि त्यसपछि म यसलाई मजाले चलाउँछु। अब यो पाक्न लागिसक्यो। त्यसपछि म अघि मैले रोस्ट गरेको त्यो चिकन चाहिँ यसमा हालिदिन्छु। काममा जानेलाई ढिलो नै भइरहेछ, खानु नै परेछ। अब हेर्नु चिकन हालिदिन्छु। अघि मैले रोस्ट गरेको चिकन है यो। यसरी हालेर चाहिँ मजाले चलाउँछु यसरी।
चाहिँ मैले पानी राइसको लागि चाहिँ पानी बसालिदिएको छु। यस्तो डाइरेक्ट हाल्यो भने चाहिँ मुखमा पछि छानिराख्नुपर्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ पानीमा यसरी उमालेर यसको स्वाद आउँछ नि त, हो त्यो चाहिँ मैले छानेर चाहिँ पछि हाल्छु यसरी। हामीले अब पाकिसकेपछि हाम्रो चाहिँ यस्तो भयो चिकन। अनि म चाहिँ यसरी धनियाँ सरर झर्किन्छु। सो यम्मी रे कि आफैले बनाएको। यम्मीले चाहिँ मैले चाहिँ बटर हालेको है, पछि नटा सस बनेर खै त यसरी बटर हालेर चाहिँ म चाहिँ चामल हाल्छु है। त्यसपछि अघि बनाएको चिकन पनि हालिदिन्छु त्यसमै। यसरी गऱ्यो भने चाहिँ स्वाद नि आउँछ, मिठो पनि हुन्छ। अनि म चाहिँ यसरी चामल पनि हाल्छु है, यसरी नटा सस भनेर। यसरी अनि त्यसपछि चाहिँ मैले चिकन सबै हाल्छु। यसरी हाल्छु। चामल फेरि त्यसरी माथि चामल यसरी गऱ्यो भने पाक्छ नि त, पाक्न सजिलो हुन्छ। केही गर्नु पर्दैन, जस्ट त्यो सिम्पल इजी लोकल मिठो। अनि मैले अघि पानी तताएको थिएँ नि त, यसरी अघि मैले तताएको पानी यसरी हाल्दैछु। त्यसमा सबै हालिदिन्छु। के हो बढी हुन्छ के हो यसरी। अब मैले 5-10 मिनट पछि यो रेडी हुन्छ। छिटै पाक्छ। फाइनल बिरयानी यता आइसक्यो है, मजाले पाकिसक्यो। दिस इज फाइनल लुक्स। पाकिसकेको यस्तो यस्तो। अब धनियाँ त अघि नै छरिसकेको थियो। अब वाउ, दिस इज हाम्रो लोकल बिरयानी। अभी मजा आएगा ना भिडो। हेलो, अब चाहिँ हामी बिरयानी अघि मैले बनाएको थियो नि त, हो त्यो चाहिँ रेसिपी सकेर अब हामी खाँदैछौँ। खानु भयो? ल ट्राई गर्छु। नाइस। थ्याङ्क यू। वेलकम। तर दामी भएछ बिरयानी। दामी भयो। काममा जानु हतार भन्छ मान्छेलाई। अमेजिङ। कोक पनि खाइदेऊ। चेयर्स। चेयर्स। मिठो भन्छ त है। थोरै मिठो हुन्छ र। अब थोरै बनाउनु चाहिँ मिठो बनाउनुपर्छ र। चिकन लेग पिस। मिठो भयो।
Nó cứ vào cái sốt rồi. Nó cứ rắn là rắn thôi. कति बजे भाइ 12 12:30 हुँदा होला नि मुकबाङ चिकन बिरयानी मुकबाङ है यो चाहिँ हामी ढिलो हुन्छ नि हामीलाई काममा जानु नि ढिलो भइसक्यो मलाई कति बजे हो टाइम त्यति बेला यस्तो छ कता 15 मिनट राम्रो छ है दिस इज माई सेकेन्ड टाइम है मैले अस्ति नि बनाएको अस्ति चाहिँ भिडियो बनाएन है अस्ति नि बनाएको थियो तर मैले भिडियो बनाएको थिएन अनि आज चाहिँ मैले फेरि बिरयानी बनाउने कस्तो रहर चलेर भित्रैदेखि त्यही भएर बुढोलाई बिहान उठाएर बिहान त के भन्नु 11 बजे थियो उठेर पसल दौडाएर अनि मैले चिकन बिरयानी बनाएको सक्यो कि तपाईँको कति फास्ट भयो बुढो सक्यो हाल्नुहुन्छ हाल्नुपर्छ कि मैले त मसला पनि चल्काइदिएँ के साह्रो मिठो भएको मिठो तपाईँहरू नि खाना चाहनुहुन्छ भने मेरो भिडियो हेर्नु होला है अनि त्यहाँबाट तपाईँहरूले नि ट्राई गर्नु होला अनि खानु होला आज कति छुट्यो काम ए यो त थर्ड टाइम हो त सेकेन्ड टाइम मेरो बुढोले पनि बनाउनु भएको तर बुढो तपाईँले कस्तो बनाउनु भएको थियो कस्तो बनाउनु भएको थियो भ्युवर्स चाहिँ गाइडहरूलाई साथीहरूलाई भनिदिनु पऱ्यो तपाईँले अस्ति कस्तो बनाउनु भएको नमिठो This is like this. मेरो फेभरेट त के भन्नु हड्डी चाहिँ फेभरेट हालेर खानु न के हो बुढो त चिकन बिरयानी मुखै बन्द गरिदिन्छ त बोल्न नि आउँदैन त मेरो बुढोको बोल्न नि आउँदैन त मेरो बुढोको खाने के बोल्ने त नि अब आमा फर्स्ट टाइम होला लो तिमीलाई ढिलो भइसक्यो नि त अहिले गफ खान थाल्यो नि के हुन्छ काममा
जसले जेने नि बिरयानी चाहिँ दामी छ। यसरी नै बनाएर खानु सबैजना। दामी खुवाउनुहुन्छ भन्नु न बुढीले। बेला बेला खुवाउँछ तर मिठो खुवाउँछ। बेला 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 के आजको बेला भयो, अब भोलि फेरि बेला आउँछ, पर्सि बेला आउँछ। त्यही माथि बिरयानी त तिमीले सधैँ खुवाउँदैन। एउटा 2 जनालाई मात्र पुग्यो कि। मेरो यो गाडीहरूमा बसेर पनि कति बजी रहेछ। तर अलमोस्ट म चाहिँ रेडी भइसकेको हो। अब लुगा लाउँछु, हिँडिहाल्छु। के गर्नु, बुढाको छुट्टी हुँदा बुढी बोल्दैन। तिमीले खाने नाकबाट पुग्यो 22 मिनटमा मेरो बस छ। 22 मिनट भनेपछि 10। अब अहिले म 22 मा नजाने, म 1-1 जाने हो। एज यु विश। म थोरै भए पनि बस्छु नि त मेरो बुढोसँग। म त आज बुढो थर्सडे सम्झेको रहेछ क्या। आज वेडनेसडे। म त आज त ल ढिलो छुट्छ भनेर सम्झिरहेको, तर आज पनि ढिलो हुन्छ ल। सक्यो त गाइस, मैले त कम्प्लिटली फिनिस। हड्डी मात्रै बचेछ बुढो। सकेन सक्यो खाइयो त होइन मजा आयो होइन। आएन के हो जस्तो लागेर छ त। निन्द्रा लाग्छ, दामी निन्द्रा लाग्छ। बिहान 3-4 बजी तपाईँ कति बजीसम्म उठ्नु भएको थियो मलाई थाहा। तपाईँ 2 मोबाइल चलाइराख्नु भएको थियो। 2 बजीसम्म। 1:30 मा त म सुतेको। म 2 बजी सुतेँ। यस्तो पिरो नि छैन बुढो। के लाग्यो? पिरो भने चाहिँ यतिको पिरो त हुँदैन। अरू वाइन खान्छ यसमा, हामी चाहिँ खान्छौँ। Everything finished, guys. टाटा बाई बाई। अब चाहिँ हामी लाग्यौँ। अब मेरो बस छ 15-20 मिनटपछि, अनि त्यसपछि म अलि रेडी भएर चाहिँ जानुपर्छ नि त। त्यही भएर चाहिँ अब म चाहिँ यहीँ आजको मुकबाङ भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छौँ। तर हजुरहरूले चाहिँ यो चिकन बिरयानी हेरिराख्नु हुँदा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो भिडियोलाई धेरै माया गरिदिनु होला सबैजनालाई। थ्याङ्क यू फर वाचिङ भिडियो। तर एकचोटि चाहिँ ट्राई गर्नु तपाईँहरू चाहिँ चिकन बिरयानी मुकबाङ आफ्नो बुढाबुढीहरू बसेर यो भिडियो हेरेर यसरी नै चिकन बिरयानी बनाएर खानु होला। ओके बाय बाय। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं। मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।